प्रसारण भइरहेको काया कैरनमा तपाईलाई साथी दीपा तिमल सिन्हासँगै मिलन तिमिल सिन्हाको स्वागत छ। आज 2079 साल भदौ 27 गते सोमबार असोज कृष्ण पक्षको द्वितीय तिथि सन् 2022 सेप्टेम्बर 12 तारिक। काया कैरनको साथमा काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। चुनावमा 3 लाख सुरक्षाकर्मी खटिने आचार संहिता लागू गर्ने तयारी भएसँगै कर्मचारी र प्रहरीको अस्वाभाविक सरुवा। आफूमाथि असत्य र निरर्थक आरोप लगाइएको जबराको दावी, न्यायाधीशको हरेक नियुक्तिमा नेताहरूले भाग माग्ने गरेको भनाई। रोकिएका कन्टेनर भित्राउन तातोपानी नाका खुला, 1 महिनादेखि बन्द नाका स्थायी रूपमा कहिले खुल्छ भन्नेमा अझै अन्यल। युरोपमा ऊर्जा संकट, बिजुली र ग्यासको प्रयोग नघटाए लोड सेडिङ हुन सक्ने। र एसिया कप क्रिकेटको उपाधि श्रीलंकालाई पाकिस्तान 23 रनले पराजय। काया कैरनमा अब खबरको सिलसिला। सरकारले प्रतिनिधि सभा र प्रदेश सभा चुनावका लागि सुरक्षा योजना स्वीकृत गरेको छ। आम चुनावमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल एपीएफ, राष्ट्रिय अनुसन्धान विभाग र म्यादी प्रहरी परिचालन सम्बन्धी सुरक्षा योजना स्वीकृत भएको हो। सुरक्षा योजनामा सेना, प्रहरी, सशस्त्र र अनुसन्धान विभागबाट पाउने 2 लाख तथा म्यादीका 1,15,000 परिचालन गरिने उल्लेख छ। गृह मन्त्रालयका प्रवक्ता फणिन्द्रमणि पोखरेलका अनुसार यसपटक अति संवेदनशील र सामान्य सुरक्षा जोखिम रहेका मतदान स्थल वर्गीकरण जिल्ला सुरक्षा समितिबाट तय हुनेछ। त्यसकै आधारमा आवश्यक सुरक्षा जनशक्ति व्यवस्थापन गर्न जिल्ला सुरक्षा समितिलाई जिम्मा दिएको छ। अरू बेला पनि केन्द्रीय सुरक्षा समितिबाट सुरक्षा जोखिमलाई मध्यनजर गरेर मतदान स्थलको वर्गीकरण गर्ने गरिन्थ्यो। यस्तै निर्वाचन आयोगले निर्वाचन आचार संहिता लागू गर्ने तयारी गरेसँगै सरकारले कर्मचारी तथा प्रहरीको अस्वाभाविक रूपमा सरुवा गरेको खबर आजको राजधानी दैनिकले छापेको छ। विगत 1.5 हप्तामा नै 1000 भन्दा बढी कर्मचारी र 3000 प्रहरी सरुवा गरिएको छ। सरकारले चुनावमा आफू अनुकूलका कर्मचारी आफ्नो अनुकूलका ठाउँमा पठाउने उद्देश्यले मापदण्ड बिना अस्वाभाविक रूपमा कर्मचारीको सरुवा गरेको आरोप लागेको छ। यस्तै समानुपातिक तर्फको निर्वाचन कार्यतालिका सार्वजनिक भएको छ। निर्वाचन आयोगले सार्वजनिक गरेको कार्यतालिका अनुसार समानुपातिक तर्फको बन्द सूची आउँदो असोज 2 र 3 गते बुझाउनुपर्छ। बन्द सूचीमाथि आयोगले असोज 4 गतेदेखि 9 गतेसम्म छानबिन गर्ने र कानून अनुसार नभएमा सच्याउन दलहरूलाई सूचित गर्नेछ। यस्तै दलहरूले बन्द सूची सच्याएर असोज 10 देखि 16 गतेसम्म पेश गर्नुपर्ने हुन्छ। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले प्रधानमन्त्री शेरबहादुर देउवा, गठबन्धनका नेता तथा सांसद, सहकर्मी न्यायाधीश, नेपाल बार र सर्वोच्च बारका पदाधिकारी, वरिष्ठ अधिवक्ता, पूर्व प्रधान न्यायाधीश र पूर्व न्यायाधीशहरूमाथि गम्भीर आरोप लगाउनु भएको छ। प्रतिनिधि सभाको महाभियोग सिफारिश समितिमा बयानका क्रममा उहाँले पूर्व प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली र पूर्व अर्थमन्त्री तथा एमाले उपाध्यक्ष विष्णु पौडेलप्रति भने आभार व्यक्त गर्नुभयो। समितिमा हिजो शुरूमै जबरालाई कुनै निश्चित आधार, मापदण्ड र मान्य प्रचलन एवं अभ्यास पालना नगरी मनोमानी र अपारदर्शी आधारमा इजलास गठन गरेको, खास किसिमका मुद्दा आफ्नो इजलास वा नियन्त्रणमा पर्ने गरी इजलास तोकेको तथा न्यायाधीशहरूबीच गुट उपगुट सिर्जना गरी अदालतको न्यायिक कार्य सञ्चालनमा बाधा अवरोध पुर्याएको आरोपबारे प्रश्न सोधिएको थियो। जवाफमा उहाँले आफूमाथि असत्य र निरर्थक आरोप लगाइएको जिकिर गर्नुभयो। समितिमा चौथो पटक बयान दिन पुगेका जबराले न्यायाधीशको हरेक नियुक्तिमा राजनीतिक दलका नेताले भाग माग्ने गरेको आरोप लगाउनुभयो। दलका नेता र नेपाल बार एसोसिएशनका पदाधिकारीले त्यसरी भाग माग्ने गरेकोमा आफूले नदिएपछि महाअभियोग प्रस्ताव आएको उहाँको जिकिर छ। निलम्बित प्रधान न्यायाधीश जबराले हिजोको बयानमा आफूलाई राजीनामा दिए महाअभियोग प्रस्ताव फिर्ता लिन गठबन्धनका नेताहरूबाट प्रलोभन आएको पनि खुलाउनुभयो। आफू पछिका न्यायाधीश दीपक कुमार कार्कीलाई प्रधान न्यायाधीश बनाउने बाटो खोल्न सत्ता गठबन्धनका नेताहरू प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका तर्फबाट प्रलोभन र दबाव आएको उहाँको भनाइ छ। सत्ता गठबन्धनले आफ्ना विरूद्ध अविश्वास र षड्यन्त्र गरेको आरोप समेत जबराले लगाउनु भएको छ। समितिले हिजोसम्म 35 वटा प्रश्न सोधेको छ। जबरालाई सोध्न 43 वटा प्रश्न तयार पारेको समितिले बाँकी प्रश्नका लागि भोलि दिउँसो 1 बजेका लागि बोलाएको छ।
नेपालमा आम चुनावको तयारी चलिरहँदा चिनिया कम्युनिस्ट पार्टी सीपीसी स्थायी समितिको राष्ट्रिय जनकंग्रेस अध्यक्ष ली चान्सु 100 जनाको जम्बो टोली सहित आज दिउँसो काठमाडौँ आउँदै हुनुहुन्छ। चिनिया राष्ट्रपति सी जिनपिङका विश्वासपात्र ली रूस मंगोलिया हुँदै नेपाल आउन लाग्नु भएको हो। उहाँ नेपालबाट दक्षिण कोरिया हुँदै चीन फर्कने कार्यक्रम रहेको चिनिया संचार माध्यमले जनाएका छन्। मन्त्री स्तरका 6 नेता समेत रहेको लीको टोली विशेष विमानबाट आउने परराष्ट्र मन्त्रालयले जनाएको छ। ली चिनिया संविधान अनुसार दोस्रो वरियता सीपीसीको तेस्रो वरियतामा पर्नुहुन्छ। उहाँले राष्ट्रपति, प्रधानमन्त्री, सभामुख, एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायतसँग भेटवार्ता गर्ने कार्यक्रम छ। सत्तारूढ़ 5 दलीय गठबन्धनमा आसन्न प्रतिनिधि सभा र प्रदेश सभा चुनावको लागि सीट बाँडफाँड जटिल बनेको छ। दलहरू आफ्नो अडानबाट पछि नहटेपछि सीट बाँडफाँडका लागि निरन्तर हुँदै आएको छलफल हिजो पनि निष्कर्षविहीन भएको छ। कांग्रेस सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवा आगामी चुनावसम्म जसरी पनि गठबन्धनलाई निरन्तरता दिन चाहनुहुन्छ। गठबन्धनलाई सहज अवतरण गराउन व्यस्त बनिरहेका उहाँका अनुहारमा थकान र बोझ छल्किन्छ। तत्कालका लाभ हानि हेरेर अंक गणितको व्यवहारवादी राजनीति गर्न सिपालु 78 वर्षका देउवा आफ्नै नेतृत्वमा चुनाव गराएर जनमतबाट छैटौं पटक प्रधानमन्त्री बन्ने योजनामा हुनुहुन्छ। तर गठबन्धनका 5 दललाई मिलाएर चुनावमा जानु सहज भने छैन। अर्कातिर श्रीमती आर्जु राणालाई जिताउनै पर्ने दबाव पनि देउवामाथि छ। चुनाव जितेर प्रधानमन्त्री हुने महत्वाकांक्षा राखेकी आर्जुलाई यसअघि हारेको निर्वाचन क्षेत्र कैलाली 5 बाटै चुनाव लडाउने उहाँको तयारी छ। त्यसका लागि अहिलेदेखि पार्टीभित्रका असन्तुष्टलाई बालबाटर बोलाएर फकाउन र स्थानीय तहमा प्रभाव जमाएका व्यक्ति र क्षेत्रीय पार्टीलाई पक्षमा पार्न देउवाले कसरत गरिरहनु भएको छ। यस्तै सत्तारूढ़ 5 दलले आगामी चुनावमा गठबन्धन गरेर प्रतिस्पर्धा गर्ने तयारी गरिरहेका बेला एक्लै चुनावमा होमिन लागेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पुनः शक्तिमा फर्किने दावी गर्नु भएको छ। कायाकैरनमा कुराकानीसँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले चुनावमा 3 लाख सुरक्षाकर्मी खटिने, आचार संहिता लागू गर्ने तयारी भएसँगै कर्मचारी र प्रहरीको अस्वाभाविक सरुवा, आफूमाथि असत्य र निरर्थक आरोप लगाइएको जबराको दावी, चिनिया जनकंग्रेस अध्यक्ष ली आज नेपाल आउँदै, निलम्बित प्रधान न्यायाधीश जबराद्वारा अरूलाई आरोप, ओली र पौडेलप्रति आभार लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। गएको वैशाखमा सम्पन्न चुनावबाट स्थानीय तहमा 203 जना ठेकेदार निर्वाचित भएका छन्। उनीहरूमध्ये 12 जना नगरपालिकाका मेयर र 34 जना गाउँपालिकाका अध्यक्ष छन्। 2 जना जिल्ला समन्वय समितिका प्रमुख, 5 उपमेयर र 6 उपाध्यक्ष छन्। त्यस्तै 129 जना वडा अध्यक्ष र 14 जना वडा सदस्य रहेका छन्। ठेकेदार नै स्थानीय सरकारको नेतृत्वमा आउँदा कामहरूमा स्वार्थ बाजिने सम्भावना धेरै हुन्छ। स्थानीय तहको अघिल्लो कार्यकालमा त्यो देखिएको पनि थियो। त्यतिखेर पनि ठूलो संख्यामा ठेकेदार निर्वाचित भएका थिए। स्थानीय सरकारमा ठेकेदार हाबी हुने प्रवृत्ति रोक्न यसपटक निर्वाचन आयोगले 16 चैतमै निर्देशिका जारी गर्दै उम्मेद्वारले आफू कुनै स्थानीय तहको ठेक्कापट्टा वा चल अचल सम्पत्ति सम्बन्धी व्यवहारमा संलग्न नरहेको सो घोषणा गर्नुपर्ने व्यवस्था गरेको थियो। तर केहीले कम्पनी व्यवस्थापन गरेर तथा केहीले घोषणा मात्रै गरेर निर्वाचन लडे। व्यवहारमा ठेक्कापट्टा व्यवसाय नछाडे पनि निर्वाचन आयोगले कुनै अनुगमन वा कार्यवाही गरेन। यसपालि 203 ठेकेदार स्थानीय सरकारमा पुगेका छन्। पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेलले कानूनले तोके अनुसारको योग्यता पुगेको अवस्थामा उम्मेद्वार बन्ने अधिकार सबैमा रहे पनि राजनीतिमा लगाव र योगदान नभएका तथा समुदायको हित नसोच्ने गैर राजनीतिक व्यक्ति निर्वाचित हुनु स्वाभाविक नहुने बताउनुभयो। अहिलेको उम्मेद्वार छनौटको प्रक्रिया गलत भएको उहाँको ठहर छ। नगरपालिका संघका अध्यक्ष अशोक कुमार ब्याजु भने जनप्रतिनिधि बनेपछि आफ्नो पालिकाभित्र ठेक्कापट्टा गर्न नपाए पनि अन्त पदको दुरूपयोग नगरी पाउने व्यवस्था कानूनले नै दिएको दावी गर्नुहुन्छ। स्थानीय सरकारमा 203 ठेकेदार, क्रसर र डोजर लिएर बस्छन् जनप्रतिनिधि। आफैले स्वीकृति गरेको योजनामा आफ्नै डोजरबाट खन्छन् बाटो। आजको नयाँ पत्रिका दैनिकले खबर छापेको छ।
चीनको स्वशासित क्षेत्र तिब्बतमा कोभिड नियन्त्रणका लागि लकडाउन गरे यता ठप्प उत्तरी तातोपानी नाका शनिबारदेखि रोकिएका कन्टेनर भित्र्याउन खोलिएको छ। चीनको सिगासे, न्यालम, खासा, ल्हासामा रोकिएका दशैं तिहार लक्षित सामग्री लोड भएका कन्टेनर ल्याउन मात्रै नाका सञ्चालनमा ल्याइएको हो। चीनिया सुरक्षाकर्मी र अधिकारीबाट अनौपचारिक रूपमा रोकिएका कन्टेनर पठाउन मात्रै नाका खोलिएको जानकारी आएको तातोपानी सुक्खा बन्दरगाह तथा भन्सार कार्यालयका प्रमुख नारद गौतमले बताउनुभयो। माथिल्लो चीनको तहबाट केही औपचारिक पत्र र सन्देश आएको छैन, न कुनै यति दिन बन्द गर्ने भन्ने बारे खास केही शेड्युल आएको छ, तर अनौपचारिक रूपमा रोकिएका कन्टेनर पठाएको भनेर सूचना पाइएको छ। उहाँले भन्नुभयो, शनिबार आइतबार हिजो गरी 8वटा कन्टेनर तातोपानी नाका भित्रिएकामा 5वटामा लसुन, एउटामा खुद्रा, 2वटामा स्याउ लगायतका फलफूलजन्य सामग्री छन्। दशैं लक्षित अनुमानित अझै 100 भन्दा बढी लत्ता कपडा, जुत्ता, चप्पल जस्ता सामग्री बोकेको कन्टेनर खासा, न्यालम र ल्हासामै रोकेको गौतमले बताउनुभयो। तिब्बत अटोनोमस रिजन टारले खासा क्षेत्रमा गएको साउन 23 गतेदेखि लगाइएको लकडाउन लगत्तै उत्तरी तातोपानी र केरुङ नाका एकैपटक ठप्प बनेका थिए। ठप्प भएका नाका स्थायी रूपमा कहिलेसम्म खुल्छ भन्ने अझै टुङ्गो लागेको छैन। चाडपर्वको मौका छोपी कतिपय व्यापारीले दूषित र मिसावटयुक्त खाद्य वस्तु बिक्री गर्ने गरेका पाइन्छन्। यस्ता गतिविधि रोक्नका लागि सरकारले बजार अनुगमनलाई तीव्र पारेको भने पनि उपभोक्ता ढुक्क हुन सक्ने अवस्था भने छैन। नियमनकारी निकाय भन्दा गलत मनसाय राखेर व्यवसाय गर्नेहरू हाबी हुँदा छिटफुट रूपमा हुने अनुगमन प्रभावकारी बन्न नसकेको कतिपयको गुनासो छ। साथै जानुका दुवाडीले उपभोक्ता अधिकार कर्मी माधव तिमल सिन्हालाई चाडपर्वको समयमा हुन सक्ने ठगीबाट बस्न उपभोक्ता कसरी सचेत हुने भनेर सोध्नु भएको छ। बजारमा किन्ने व्यक्तिहरूको भीड़भाड़ बढ़ी हुने अवस्थामा यो बेलामा उपभोक्ताको अनुहार हेरेर वस्तु र सेवाको मूल्य तोकिने सम्भावना बढ़िरहन्छ। किनकि यो बेलामा बजारमा बढ़ी भीड़भाड़ हुने, उपभोक्ता पनि हतारमा रहने, किनकि थाकथलोमा जानको निमित्त आफ्नो कर्मथलो छोडेर लाखौं नागरिकहरू चाहे बसमा यात्रा गर्दा होस्, चाहे विभिन्न प्रकारका कोसेली ल्यानको निमित्त जो लत्ता कपडा होस्, जिरा होस्, विभिन्न किसिमका ड्राई फुडहरू होस्, त्यो किन्दाखेरि चाहिँ बढ़ीभन्दा बढ़ी मात्रामा उपभोक्ताहरू समय कम हुने र हतार बढ़ी हुने विभिन्न कारणले गर्दाखेरि यस्तो बेलामा उपभोक्ता सबभन्दा बढ़ी जिम्मेवार बन्नुपर्छ, सचेत बन्नुपर्छ। सामान किन्नु पूर्व एक पटक होइन 10 पटक हामीले खाद्य वस्तु त्यसमा उत्पादन मिति, उपभोग्य मिति, मूल्य, तौल, ब्याज नम्बर, उत्पादक वा आयातकर्ताको स्पष्ट ठेगाना बिनाका सामान किन्ने काम गरिदिनु भएन। सामान किन्नु पूर्व अनिवार्य रूपमा हामीले बिल लिने काम, बिल लिने हाम्रो एउटा कर्तव्य पनि हो। हामी उपभोक्ताको बिल लिने काम हामीले गर्नु पर्यो। उपभोक्ता आफैले म ठगे है भनेर थाहा पाउने कुनै उपायहरू हुन्छन्? एकदमै हुन्छ। अधिकांश वस्तुहरूका मूल्य नबढाउने, तौल घटाउने। उदाहरणको लागि तपाईँलाई म सानो हामी चलन चल्तीको भन्न चाहन्छु। एउटा त्यो हाजमला पहिला 4 पिस हुन्थ्यो, मूल्य चाहिँ 1 रुपियाँ हुन्थ्यो। अहिले 1 पिस घटाएर 3 पिस भयो, मूल्य 1 रुपियाँ छ भनेपछि हामीलाई त्यसरी चिटिङ गरेको अवस्था छ भनेपछि हामी प्रत्यक्ष अप्रत्यक्ष परोक्ष अपरोक्ष ठगिरहेको अवस्था छ। त्यसकारणले हामी के हो त, हामीले यसलाई माइनस सोचेको अवस्था छ, हामीले यसलाई कुनै पनि हिसाबले प्रमुख प्राथमिकतामा सोचेको अवस्था पनि छैन। त्यो अब के हो त, मेरो अधिकार हो, हाम्रो अधिकार हो, उपभोक्ता अधिकार, साझा अधिकार हो भन्ने किसिमको भावना सबैमा हुनु पर्यो। र उपभोक्ता ठगिएको महसुस भएको अवस्थामा ठिकै छ मैले गरेर के हुन्छ र मैले कसलाई भन्ने हो र भन्ने किसिमको हिंसात्मक भावना होइन कि तत्काल अन द स्पट ठाउँको ठाउँ हामीले प्रतिकार गर्ने, प्रतिरोध गर्ने, प्रतिप्रश्न गर्ने परिपाटीको विकास गरेको अवस्थामा पनि ठगिने क्रम केही हदसम्म रोकिन्छ। जस्तो यो उपभोक्ता ठगिने कुराहरू चाहिँ 12 महिना जस्तै भइरहेको हुन्छ। अझ चाडबाडको बेलामा चाहिँ बढी त्यो सम्भावना हुन्छ हैन? बजार अनुगमनलाई चाहिँ सम्बन्धित निकायहरूले कसरी प्रभावकारी बनाउनु पर्ला? विशेष गरी बजार अनुगमन नियमन हामीले के भनिरहेका छौँ भने 365 दिन 24 घण्टा स्थायी संयन्त्र मार्फत चुस्त दुरुस्त पारदर्शी अनुगमन। त्यो तपाईँले मैले अनुभूति गर्नु पर्यो। कुनै कार्यालयले मैले त्यो संख्या गरेँ भनेर कुनै कागज देखाउनु भन्दा पनि तपाईँले मैले भनेको आम उपभोक्ताले अनुभूति गर्ने गरी बजारमा केही किन्न गएको बेला मेरो सरकारले मेरो नियमन अनुगमन गरेको छ, गुणस्तर ठिक छ, मूल्य पनि ठिक छ, नापतोल पनि ठिक छ, कुनै प्रकारको गल्ती गरेर म उजुरी गर्छु भन्ने किसिमको आश्वस्त पार्ने काम पनि गर्नु पर्यो। कतिपय अवस्थामा चाहिँ बजार अनुगमन प्रभावकारी हुन सकेको छैन। अनि कतिपय व्यापारीहरू कस्ता पनि देखिन्छन् भने ऐन नियम कानूनहरूको केही पालना गरेको हुँदैन, तैपनि सरकार भन्दा पनि बलिया देखिन्छन्। यो चाहिँ खासमा सबै निकायले जसले चाहिँ बजार अनुगमन गर्नुपर्ने जिम्मेवारी पाएका छन् नि उनीहरूले प्रभावकारी रूपमा काम गर्न नसक्दाको परिणाम हो। एकदमै हो। तपाईँले भन्नु जस्तै गरेर संघीय रूपमा उपभोक्ता संरक्षण ऐन 2075 कार्यान्वयन गर्ने निकाय, वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग, खाद्य वस्तुहरूको केसमा खाद्य प्रविधि गुणस्तर विभाग, नापतोलको विषयमा नेपाल गुणस्तर नापतोल विभाग, औषधिको विषयमा औषधि व्यवस्था विभाग, कृषि लगायतको विषयमा कृषि विभाग, स्थानीय सरकार लगायत विभिन्न निकाय, स्वास्थ्य शिक्षामा स्वास्थ्य सेवा विभाग छ, शिक्षा विभाग छ, तत्त निकाय तोकिएको अवस्था छ। ती निकायले आफ्नो विभागीय रूपमा काम गर्न सकेको अवस्था छैन। उहाँ हुनुहुन्थ्यो उपभोक्ता अधिकार कर्मी माधव तिमल सिन्हा। काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। नेपालमा भिजिट भिसामा विदेश जान कडाई भएपछि भारत हुँदै विभिन्न देश पठाउन थालिएको छ। भारत हुँदै कम्बोडिया पुगेका 3 नेपालीलाई त्यहाँको अध्यागमनले शंका लागेपछि गएको मंगलबार विमानस्थलबाटै फर्काइदिएपछि यसको रहस्य खुलेको हो। झण्डै 3 हप्ता यता नेपालको विमानस्थलबाट भिजिट भिसाको सेटिङ भत्किएको छ। प्रहरीले कडाई गरेपछि अध्यागमनले पनि शंकास्पदलाई फर्काउन थालेको छ। यस्तो अवस्थामा भारतका विभिन्न विमानस्थल प्रयोग गर्दै नेपालीहरू तेस्रो देश जान थालेका छन्। मानव बेचबिखन अनुसन्धान ब्यूरोका एसपी दानबहादुर मल्ल भिजिट भिसामा लगेर अवैध काममा लगाउने गरेको सूचना आएको बताउनुहुन्छ। यसको नियन्त्रणदेखि अनुसन्धानसम्मका काम गरिरहेको उहाँले बताउनु भएको छ। नेपालमा कडाई भएपछि भारतबाट मानव तस्करी आजको नयाँ पत्रिका दैनिकले खबर छापेको छ। मेरो पनि भन्नु छ। कालीकोटमा उत्पादन भएका रैथाने बाली पालिकाले नै खरिद गरी बजारीकरण गर्ने शीर्षकको खबरमा सीता पाण्डे राणाभाट भन्नुहुन्छ, बजार नपाएर निराश बनेका किसानलाई पालिकाले गरेको यो कार्यबाट धेरै राहत मिल्नेछ। यस्तो उदाहरणीय कार्य अरू पालिकाले पनि गर्न आवश्यक छ। यसै विषयमा गणेश कुमार केसीको प्रतिक्रिया छ, किसानलाई उचित मूल्य दिलाउन र देशलाई आत्मनिर्भर बनाउन पालिकाले यस्ता काम गर्न साँच्चै जरुरी छ। सीट बाँडफाँडमा सहमति जुटाउन सत्ता गठबन्धनलाई सकस भएको बारे रेशम बहादुर शाह दुखी हुँदै लेख्नुहुन्छ, कुनै देश र नागरिकको भलाइको बारेमा छलफल गर्न दौडधुप भएको खासै सुनिँदैन। कुर्सीका लागि भने जे गर्न पनि तयार। भरत विश्वकर्मा भन्नुहुन्छ, अंश बण्डाले नै देश सकिने भयो। केही कुरामा कहिल्यै मिल्न नसक्ने के गठबन्धन गरेको त? छुट्टा छुट्टै चुनाव लड्न केले छेकेको हो? अनि यही विषयमा पूर्ण अर्यालको प्रतिक्रिया छ, अरू देशका नेताहरू विकासको लागि रात दिन छलफल गर्छन्, तर हाम्रो देशका नेताहरू यस्तै सीट बाँडफाँड लगायतका सानातिना कुरामै अल्झिएर बस्छन्। विचारका लागि तपाईंलाई धेरै धेरै धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी भोजेन्द्र बस्नेत। काया कैरनमा अब विदेशको खबर। बिजुली र ग्यासको प्रयोग नघटाएमा युरोपमा चरम ऊर्जा संकट हुने र विभिन्न देशमा लोडसेडिङ हुने देखिएको छ। रुसले नर्थ स्ट्रिम 1 पाइपलाइन मार्फत आपूर्ति हुँदै आएको ग्यास पूर्ण रूपमा कटौती गरिदिएपछि युरोपभर आउँदो जाडोयाममा लोडसेडिङ हुने देखिएको हो। ऊर्जाको प्रयोग नघटाएमा जाडोयाममा बेल्जियम, जर्मनी, फ्रान्स, बेलायत, स्पेन, स्विजरल्याण्ड लगायतका दर्जनौं देशमा लोडसेडिङ हुने त्यहाँका अधिकारीहरूले जनाएका छन्। युरोपेली टेलिभिजन TF1 ले आउँदो जाडोयाममा युरोपमा हरेक दिन केही घण्टा लोडसेडिङ हुने उल्लेख गरेको छ। युरोपेली आयोगको अनुसार अहिले 12 देशहरू कम ग्यास प्रवाहका कारण पीड़ित रहेका र अरू केही देशमा पूर्ण रूपमा अभाव उत्पन्न भइसकेको छ। युका सदस्य देशमा ग्यास भण्डारण क्षमताको कम्तीमा 60% हुनुपर्ने भए पनि पछिल्लो समय त्यो कायम छैन। रुसी इन्धन बन्द भएसँगै युरोपेली संघमा ग्यासका मूल्यहरू 10 गुणा भन्दा बढीले वृद्धि भएको छ। युरोपका केही देशमा ऊर्जाको मूल्य यस वर्ष 300% सम्म बढेको छ। व्यापक मूल्य वृद्धिपछि युरोपेली आयोगकी अध्यक्ष उर्सुला भोन डेर लियनले युरोपलाई ऊर्जा संकटले घेरेको र मूल्य कम गर्न आपतकालीन हस्तक्षेप आवश्यक रहेको बताउनु भएको छ। अब खेल खबर। महिला साफ च्याम्पियनशीप फुटबलमा नेपालले आज श्रीलंकासँग खेल्दैछ। खेल बेलुका 5:30 बजे दशरथ रंगशालामा हुनेछ। नेपालले पहिलो खेलमा भुटानलाई 4-0 गोल अन्तरले पराजित गरेको थियो। खेलमा नेपालले 3 अंक जोडेको छ। यस्तै खेलकै अर्को प्रसंगमा श्रीलंकाले एसिया कप क्रिकेटको उपाधि जितेको छ। दुवै अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा गैराती भएको फाइनलमा पाकिस्तानलाई 23 रनले हराउँदै श्रीलंका च्याम्पियन बनेको हो। श्रीलंकाले दिएको 171 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको पाकिस्तानले विश्वभरमा अल आउट हुँदै 147 रन मात्र बनाउन सक्यो। त्यसअघि टस हारेर पहिला ब्याटिङ गरेको श्रीलंकाले विश्वभरमा 6 विकेट गुमाएर 170 रन बनाएको थियो। जितसँगै श्रीलंकाले 6औं पटक एसिया कपको उपाधि जितेको हो। काया कैरनमा अब केही खबर संक्षेपमा। शुक्रबार रातिदेखिको अविरल वर्षा र बाढ़ी पहिरोका कारण बेपत्ता भएका महाकाली नगरपालिकाका 10 जना अझै भेटिएका छैनन्। जिल्ला प्रहरी कार्यालय दार्चुलाका अनुसार बाढ़ी पहिरोमा परेर 5 जनाको ज्यान गएको छ। महाकाली नगरपालिका र नौगाड गाउँपालिकामा ठूलो मात्रामा जनधनको क्षति भएको छ। वीर अस्पतालले 5 महिना अघि सञ्चालनमा ल्याएको फार्मेसी बन्द भएको छ। अस्पतालको नयाँ सर्जिकल भवनमा रहेको त्यो फार्मेसी 2 महिना अघि नै बन्द भएको हो। अस्पतालमै फार्मेसी बन्द भएपछि बिरामीहरू औषधि किन्न अस्पताल बाहिर जानुपर्ने बाध्यता छ। अस्पतालका निर्देशक भूपेन्द्र बस्नेतले पुराना कर्मचारीले काम
काम छोडेपछि फार्मेसी सेवा ठप्प भएको बताउनु भएको छ। तालिम सञ्चालनका लागि प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट गएको बजेटमा हिनामिना गरेको आरोपमा अख्तियार दुरूपयोग अनुसन्धान आयोगले 11 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। सीटीभीटीको कर्णाली प्रदेश कार्यालयका 2 जना तत्कालीन कायम मुकाम कार्यालय प्रमुख सहितलाई प्रतिवादी बनाएर आयोगले हिजो अदालतमा मुद्दा दायर गरेको हो। हेटौडा औद्योगिक क्षेत्रमा बधशाला सञ्चालन गर्ने बहानामा विवादास्पद रूपमा दिइएको सरकारी अनुदान दुरूपयोग भएको छ। बागमती प्रदेशसभाको सार्वजनिक लेखा समितिले अनुदानको दुरूपयोग भएको भन्दै तत्काल कार्यवाही गर्नुपर्ने ठहर गरेको छ। र चाडबाड नजिकिँदै गर्दा आपूर्ति प्रणालीमा असर पुर्याउने गरी नेपाल पेट्रोलियम ढुवानी व्यवसाय महासंघले इन्धन ढुवानीमा अवरोध गरेका छन्। ढुवानी भाडा समायोजनको माग गर्दै उनीहरूले हिजोदेखि पेट्रोलियम पदार्थ ढुवानी गर्न प्रोडक्ट डेलिभरी अर्डर पिडियो उठाएनन्। ढुवानी व्यवसायी हिजो भारत जान पिडियो लिन नआएको नेपाल आयल निगमका आपूर्ति तथा वितरण विभाग निर्देशक वीरेन्द्र गोइतले जनाउनु भएको छ। काया कैरनमा अब चाहिँ पालो आयो उखानको। ध्यान गरे ज्ञान पाइन्छ। उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबर फेरि एकपटक। चुनावमा 3 लाख सुरक्षाकर्मी खटिने आचार संहिता लागू गर्ने तयारी भएसँगै कर्मचारी र प्रहरीको अस्वाभाविक सरुवा। आफूमाथि असत्य र निरर्थक आरोप लगाइएको जबराको दाबी। न्यायाधीशको हरेक नियुक्तिमा नेताहरूले भाग माग्ने गरेको भनाई। रोकिएका कन्टेनर भित्राउन तातो पानी नाका खुला। 1 महिनादेखि बन्द नाका स्थायी रूपमा कहिले खुल्छ भन्नेमा अझै अन्यल। युरोपमा ऊर्जा संकट, बिजुली र ग्यासको प्रयोग नघटाए लोड सेडिङ हुन सक्ने। र एसिया कप क्रिकेटको उपाधि श्रीलंकालाई पाकिस्तान 23 रनले पराजित। र अन्त्यमा आजको कार्टुन। आज हामीले रविन्द्र मानन्दरले बनाउनु भएको कार्टुन लिएका छौं। काठमाडौँमा नक्सा पास नभएका घरका संरचना धमाधम भत्काउन थालिएको प्रसंगसँग यो कार्टुन सम्बन्धित छ। यहाँ एउटा घर छ। घरमा छोरीको बिहे गर्ने प्रसंग चलिरहेको छ। लमीले ल्याएको फोटो हेरेपछि केटीको बाउ त्यो फोटो उल्टाई पल्टाई गरेर भन्दैछन्, केटो त चित्त बुझ्यो, तर काठमाडौँमा घर रहेछ, नक्सा पास पो छ कि छैन त। आजको काया कैरन सकिएको